Hello friends, how are you? Bunu seven desktop ya da laptop mı kafar ya ne olur ne? Sık desem. Böyle ya mili. Computer kimin arayacağı sebebi sim motherboard hard disk, RAM, monitor, keyboard, mouse, zorsun. मदरबोर्डमा प्रोसेसर पनि हुन्छ र त्यति जोडिसकेपछि हामीले त्यसमा अपरेटिङ सिस्टम हाल्न जरुरी हुन्छ अपरेटिङ सिस्टम हामीले प्राय गरी विन्डोज प्लेटफर्मको हाल्छौँ अरू लिनक्सको पनि हुन्छ म्याकको पनि हुन्छ अहिले एन्ड्रोइड पनि आएको छ पिसीको लागि र हामी जेनरली नेपालीहरूले चाहिँ विन्डोजको चलाउने गरेका छौँ धेरै जसले त्यस कारण अब कसरी हाल्ने भनेर बुझ्नुपर्छ पहिलो कुरा हामीले हामीसँग विन्डोज सेभेनको अथवा विन्डोज एक्सपीको अथवा विन्डोज एटको डिभिटी अहिले 8.1 पनि आएको छ विन्डोज एटमा यो अपरेटिङ सिस्टमको प्रकार हो विन्डोज एक्सपी विन्डोज सेभेन विन्डोज भिस्टा विन्डोज एट र विन्डोज 8.1 यिनीहरूको डिभिटी पाइन्छ बजारमा अथवा माइक्रोसफ्ट पार्टनर अफिसहरूमा पनि पसलहरूमा पनि पाइन्छ यसको डिभिडी ल्याउनु पर्छ हामीले र डिभिडी ल्याइसकेपछि हामीले डेस्कटप हेर्नु स्विच अन बटनमा थिच्ने स्विच पावर स्विच बटनमा थिच्ने पावर बटनमा थिचिएपछि प्रायः जस्तो डेस्कटपमा एमएसआईको सिन्ट्रोनिसको यी जति डेस्कटपहरू हुन्छ यिनीहरूमा चाहिँ हामीले डिलिट के थिच्नुपर्छ डिलिट के थिएपछि बायस सेटअप भन्ने देखाउँछौँ अब कतिमा चाहिँ नि F1 अथवा F2 पनि थिच्नुपर्छ त्यो चाहिँ पावर अन थिचिसकेपछि कुन ब्रान्डको जस्तो एसरको भने एसआर भनेर एउटा कालो स्क्रिनमा देखाउँछ त्यसरी हामीले लगत्तै F1 F2 अथवा F1 अथवा F2 कुनैमा डिलिट पनि हुन्छ त्यो थिच्नु प्रायः जस्तो जस्तो डिलिट थिचेपछि एडभान्स बायस फिचर डेस्कटपको लागि एडभान्स बायस फिचर भन्ने हुन्छ त्यहाँ गएर बुट मेनु हुन्छ बुट मेनु भनेको कहाँदेखि अपरेटिङ सिस्टम चल्ने त्यसमाथि सिडी रुम सेलेक्ट गर्नुपर्छ सिडी रुममा चाहिँ सिडी डिभिडी आरडब्ल्यू भनेर सिडी रुम सेलेक्ट गर्नुपर्छ त्यस पछाडि हामीले त्यो सेटिङलाई सेभ गर्नको लागि F10 थिच्नुपर्छ F10 F10 थिच्नुपर्छ F10 भनेपछि त्यो सेभ हुन्छ त्यो हामीले बनाएको सेटिङ सेभ गर्नको लागि F10 थिच्नुपर्छ कतिपय ल्यापटपहरूमा डेलमा र नर्मल ल्यापटपहरूमा बुट मेन्यु सेलेक्सन गर्नको लागि कम्प्युटरको पावर अन स्विचलाई थिच्ने र F12 थिचेपछि बुट मेन्यु सेलेक्सन गर्ने दिन्छ भनेदेखि सिडीबाट प्रिन्ट सिस्टम हाल्नको लागि बुट मेन्यु F12 थियो नि F12 थिएको लगत्तै त्यहाँ लिस्ट आउँछ लिस्ट आइसकेपछि त्यहाँबाट हामीले सिडी रुम छानेर इन्टर गर्ने इन्टर गरिसके पछाडि प्रेस एन की टु बुट फ्रम ड्राइभ भनेर आउँछ अनि कुनै की थिच्ने किबोर्डको इन्टर थिच्ने गरिन्छ स्पेसमा त्यो थिचेपछि इन्स्टल सुरु हुन्छ म यो कसरी गर्ने भनेर सिकाउँछु अहिले म यही हो ट्युटोरियल सिकाउँदै गरेँ अब एचपीमा चाहिँ एचपीको ल्यापटपहरूमा F9 थिचेर बुट मेन्यु सेलेक्सन गर्ने हुन्छ र F12 बुट मेन्यु छैन भने यदि त्यसलाई बायोसमा गएर F12 इनेबल गर्नुपर्छ F12 इनेबल गर्नको लागि हामीले F12 इनेबल गर्नको लागि पहिले हामीले बायस सेटिङमा जानुपर्छ बायस सेटिङमा गएर F1 अथवा F2 थिचेर त्यहाँ F12 इनेबल डिजेबल भएको हुन्छ इनेबल गर्ने र F10 थिचेर फेरि सेफ सेटिङ गरेर हामीले रिबुट गर्नुपर्छ कम्प्युटरलाई अब बायसमा जानको लागि मैले भनिहालेँ बायसमा अलिकति कोहीमा हरियो स्क्रिन हुन्छ कोहीमा कालो कालो स्क्रिन हुन्छ ग्राफिक्स ग्राफिकल हुँदैन हामीले जस्तो हामी कम्प्युटरमा देख्छौँ ज्यादा रङ बुझ्छौँ त्यस्तो हुँदैन प्रायः गरेर दुईवटा कलर म्याक्सिममा तिनवटा कलर युज गरेको हुनसक्छ बायस युटिलिटी पनि हुन्छ कतिपय अब डेलको भयो एचपीको भयो तिनीहरूको बायस युटिलिटी पनि हुन्छ के यो अलिकति राम्रो शिक्षकसँग गएर अथवा जिज्ञासु व्यक्ति हुनुहुन्छ भने मसँग पनि आएर सिक्न सक्नुहुन्छ र मेरो इमेल एड्रेसहरू मैले
दिएको छ युट्युबमा त्यसलाई पनि हेर्नु होला म कन्ट्याक्ट नम्बरहरू पनि दिन्छु अन्तिममा कि यो भयो छान्ने ठाउँ अब हामीले कम्प्युटरमा अपरेटिङ सिस्टम हाल्न आँटेको छौँ भने सी ड्राइभमा हाल्ने गरिन्छ सी ड्राइभ होइन सी ड्राइभमा हाल्ने गरिन्छ अब सी ड्राइभ मिनिमम हाम्रो 15 GBसम्मको भए राम्रो हुन्छ र सी ड्राइभमा हाम्रो डेस्कटपमा चाहिँ हाम्रो डाटाहरू डकुमेन्ट त्यसै साडी पिक्चर भिडियोज र डाउनलोडमा हाम्रो केही डाटाहरू छ भने त्यसलाई हामीले माई कम्प्युटरको अर्को ड्राइभमा राख्ने गर्नुपर्छ जस्तै यो सी ड्राइभ भयो यसको डाउनलोडमा यस्तो छ चिजहरू साडी डकुमेन्टमा छ होइन यसलाई कट गरेर हामी यो अर्को ड्राइभमा लगेर राख्नुपर्छ अनि यो सी ड्राइभ खाली हुन्छ हामीले सजिलोको लागि हामीले यसलाई राइट क्लिक गरेर हामीले के हाल्न आँटेको त्यो अपरेटिङ सिस्टमको नाम लेख्दा हुन्छ रिनेम गर्ने कुनै कुरा लेख्ने जस्तै मैले अहिले लेख्दैछु विन्डोज 7 है विन्डोज 7 लेखेँ मैले बाहिर क्लिक गरेर चाहिँ विन्डोज 7 होइन अब यो मैले अहिलेका राख्यो किनभने भरे हामीले इन्स्टल गर्दाखेरि यो ड्राइभ विन्डोज 7 भनेर त्यहाँ डिस्क फर्म्याट गर्ने बेलामा डिलिट गर्ने बेलामा अथवा लोकेट गर्ने बेलामा देखाउँछ ड्राइभ लोकेट गर्ने बेलामा हामीले यसरी पार्टिसन सिडिइएफ गर्नको लागि हामीले अपरेटिङ सिस्टम हाल्दाखेरि छुट्याइन्छ अथवा पछि हामीले म्यानेजमा गरेर डिस्क म्यानेजमेन्टमा गरेर पनि सिङ्क गरेर छुट्याउन सकिन्छ त्यो पनि म सिकाउँदै जानेको अहिले म यसलाई फेरि अहिले अवस्थामा गर्छु ओके मैले त्यसले यसलाई म क्लोज गर्छु अब हामी कसरी चाहिँ इन्स्टल गर्ने अब हामीले बुट मेन्यु छान्नु पऱ्यो प्रथम अनि इन्टर थिच्नु पऱ्यो अनि हामीले सिडी चाहियो सिडी अब अहिले त अपरेटिङ सिस्टम डिभिडीमा हुन्छ डिभिडी चाहियो डिभिडी सिडी रुममा हालिसकेपछि गर्ने मैले चाहिँ यहाँ विन्डोज 8 भर्चुअल हाइपर भी इनेबल गरेर सिकाइरहेको छु बजारमा भर्चुअल बक्स ओराकलको र भिएमओआर भन्ने एउटा सफ्टवेयर पनि पाइन्छ जसको मद्दतले यसरी इन्स्टल गर्न सकिन्छ म यहाँ टास्क बारमा चाहिँ म त्यसलाई खोल्छु विन्डोज 7 भन्ने चाहिँ मैले अफ गरेर चाहिँ यसलाई गर्छु मैले राखेको फाइल छ त्यसलाई सेलेक्सन गर्छु यति गरेर चाहिँ म यो स्टार्ट थिच्छु तपाईँहरूलाई सिकाउनको लागि गएर विन्डोज लोडिङ फाइल भनौँ त्यसरी तपाईँहरूले सिडी हालिसकेर इन्टर गरिसकेपछि यसो भन्छ ओके अब यो ल्याङ्ग्वेज भनेको छ इङ्ग्लिसै हुन्छ अहिले टाइम एन्ड फर्मेट टाइम एन्ड फर्मेट यो टाइम एन्ड करेन्सी भनेको छ युनाइटेड स्टेट नै राख्छु पछाडि किबोर्ड म युएसए राख्छु नेक्स्ट गर्छु त्यस पछाडि विन्डोज 7 इन्स्टल अब हामीले यहाँ विन्डोज 7 केही क्रस भएको छ भने रिपेयर पनि गर्न सकिन्छ र हामीलाई विन्डोज 7 इन्स्टलेसन सम्बन्धी केही जानकारी छैन भने हामीले यसमा क्लिक गरेर पढ्न पनि सकिन्छ यो मैले हेरिसकेको छु त्यस कारण म हेर्दिनँ म इन्स्टल नथिन्छु अब विन्डोज 7 धेरै किसिमको विन्डोज 7 छन् विन्डोज 7 स्टार्टअप होम बेसिक होम प्रिमियम 7 प्रोफेसनल विन्डोज अल्टिमेट अहिले चाहिँ इन्टरप्राइजेस प्रोफेसनल आएछ विन्डोज 8 चाहिँ 7 चाहिँ स्टार्टअप होम बेसिक होम प्रिमियम प्रोफेसनल अल्टिमेट र इन्टरप्राइज यति छ नि यो 32 बिट हो 86 भन्नुभयो अर्थात् 32 बिट भन्नु है र 64 बिट भनेर अब मान्छेहरूलाई धेरैलाई कन्फ्युजन छ कि 32 बिट र 64 बिट यो भनेको 64 बिट भनेको हामीलाई मिनिमम 2 GB RAM र कोट ड्युल प्रोसेसर
भएकोमा हाल्ने गरिन्छ, त्यहाँदेखि माथि भएकोमा मिनिमम चाहिँ 2 GB ऱ्याम हुनुपर्छ 64 GB हालेर। यो अलिकति पावरफुल सिस्टम भएमा चाहिँ 64 GB हाल्नुपर्छ। 32 GB र 64 GB त्यही हो फरक। र 32 GB र 64 GB हाल्दाखेरि एप्लिकेसनहरू सपोर्ट नगर्न सक्छ, त्यही भएर हामीले प्रायः जस्तो 32 GB हालिन्छ। अहिले म यहाँ 32 GB हाल्छु, म अहिले अल्टिमेट हाल्छु। अल्टिमेटमा चाहिँ किन हाल्छु भन्दाखेरि यसमा सबै फिचर्सहरू अन हुन्छ, सबै फिचर्सहरू। जस्तो स्टार्टरमा पर्सनलाइज भनेको हाम्रो डेस्कटप ब्याकग्राउन्डहरू छान्न सकिँदैन। अल्टिमेट यस्ता धेरै फिचरहरू हुन्छन् जुन चाहिँ अल्टिमेटमा सबै नै समावेश गरिएको हुन्छ 32 GB हाल्छ। ओके, म नेक्स्ट गर्छु। अब मैले अपरेटिङ सिस्टमको 7 को टाइप, अपरेटिङ विन्डोज अपरेटिङ सिस्टम 2007 को टाइप हालेर म नेक्स्ट गर्छु। यो आई एक्सेप्ट नगरे नेक्स्ट हुँदैन, म यो लाइसेन्स एग्रिमेन्ट छ त्यसलाई म मान्दछु भन्ने कुरा हो। नेक्स्ट अपग्रेड भनेको छ र कस्टमाइज भनेको छ। यो अपग्रेड भनेको चाहिँ जस्तो हाम्रो विन्डोज एक्सपी सर्भिस प्याक 2003 सर्भिस प्याक 2 अथवा 3 छ भने त्यसबाट अपग्रेड विन्डोज 7 गर्नुपर्ने अपग्रेड गरिन्छ। तर हामीले आफै ड्राइभहरूलाई फर्मेट गर्ने, रिलोकेटेड गर्ने, पार्टिसन गर्ने जस्ता फिचर्सहरू चाहिएको छ भने हामी कस्टमाइज गर्छौँ। म कस्टम गरेर 20 GB छ, म 20 GB ड्राइभ अप्सन गर्छु। अब यसमा म न्यू गर्छु, न्यू गरेर मलाई कतिको चाहिएको हो म त्यो ड्राइभको लोकेट गर्छु। जस्तै म 15 GB लागि गर्छु, 14 GB। ओके, म लगभग 15 GB यहाँ 15 00 लेखेँ, अप्लाई गर्छु। ओके, ल अब एउटा 5 GB भयो, एउटा 14 GB भयो, 5 GB चाहिँ अनलोडेड छ, त्यही भएर यसलाई पनि म क्लिक गरेर न्यू गर्छु, अप्लाई गर्छु। ओके, अब यो 100 MB चाहिँ सिस्टमले लिन्छ, 30 या 14 GB एउटा ड्राइभ हो, यसलाई म फर्मेट गर्छु। थोरै समय लाग्छ, 5 GB नै फर्मेट, किनभने यो थिएन उसमा। र तपाईँहरूको यहाँ के हुन्छ, कम्प्युटर चलाइराखेको कम्प्युटरमा यहाँ सी हुन्छ, डी हुन्छ, ई हुन्छ, होइन? त्यो सी चाहिँ तपाईँहरूलाई फर्मेट गर्ने, डी र ई चाहिँ फर्मेट नगर्ने छ भने गर्नु हुँदैन। त्यो चाहिँ तपाईँलाई कम्प्युटरमा अपरेटिङ सिस्टम हाल्नु अगाडि नै सी ड्राइभ, डी ड्राइभ कुन हो, कति जिबीको छ, गिगाबाइटको छ, त्यो कुरा तपाईँहरूले फिक्स गर्नुपर्छ। नभए तपाईँहरूको डाटा उम्र सक्छ र रिकभर गर्नु धेरै समय लाग्छ, त्यो गाह्रो प्रोसेस हुन्छ, त्यो दुःख गर्नुहुन्छ त तपाईँहरूले पहिले नै यो हेरेर फिक्स गर्न आवश्यक हुन्छ। जस्तै मैले 14 GB छानेर मैले नेक्स्ट गर्छु, यसमा अब त्यसै पनि अपरेटिङ सिस्टम इन्स्टल हुँदैछ। थोरै समय लिन्छ, यो प्रोसेस माइक्रो कपिङ विन्डोज फाइल भन्दैछ, एक्सपेन्डिङ विन्डोज फाइल यो 100% पुग्छ, इन्स्टलिङ फिचर्स, इन्स्टलिङ अपडेट्स, कम्प्लिटिङ इन्स्टलेसन भनेको यो भइसक्छ। यो धेरै समय लाग्छ, त्यही कारण म यो भिडियोलाई एकछिन पज गर्छु, अनि म फेरि त्यहीँदेखि सुरु गर्छु, किनभने धेरै लामो समय हुन्छ। ल सिकेर रिस्टार्ट हुन गइरहेको छु, मैले रिस्टार्ट नफिक्छु। Thank you.
Üstünde sınıf progress programı. Hadi dayı, nikal de sapır. Sapır, neyse. Bayse da, niye nikal de eski sarı istedim. Şimdi ne ça? Nasıl ya? Bir adet bir çalı da. Aynen bu zaman ya. Yeah.
कम्प्युटर नेम राख्नु हुन्छ योजना पासवर्डहरूले म राख्नु तिमीलाई म अहिले स्किप गरिदिन्छु र हाफ सिलेक्टर हुन्छ अरू युट्युब सेटिङहरू यहाँ म नेपाल गर्छु काठमाडौँ छ फाइनलाइजिङ यर सेटिङ गर्नु रातो ल्यापटप के नभएको छ अन नभएको चाहिँ अर्को रातो त अन त हुन्छ नि त हामी ए आयो हजुर सिरियल नम्बर भनेर दिइहाल्छु पनि दिइहाल्छु यस्तै हुन्छ नि कि साइकल भिडियो अब त्यो भइसक्यो पछाडि राइटली गर्ने पर्सनलाइजिङ जाने डिस्टर्ब आइकनले जाने
कम्प्युटर इज अ फाइल नेटवर्क कन्टेन्ट च्यानल मेकिङ गर्ने अप्लाई गर्ने एउटा राम्रो अलिकति सानो बनाएपछि भर्छ बस्छ सोह्र सय बाह्र एउटा विन्डो सेभेन इन्स्टलेसन कम्प्लिट भयो यसरी हामीले विन्डो सेभेन इन्स्टलेसन कम्प्लिट गर्नलाई सक्छौँ. ओके यति नै हेरौँ र पछाडि केही कुराहरू अर्को डिटेलमा हेरौँ. डाउन गर्नु Thank you.